नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले भक्तपुरको पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र नेपालले सञ्चालन गरेको भूकम्प समावेशी शिक्षा परियोजना कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री, नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग टेक्स्ट टु स्पिच सफ्टवेयरका विषयमा गरिएको कुराकानी लिएर आएका छौ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र नेपालले स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम, उनीहरूको शिक्षा, वकालत, संस्थागत विकास लगायतका कामहरू गर्दै आएको छ। त्यसै गरी यो संस्था सेभ द चिल्ड्रेन नेपालसँगको सहकार्यमा सन् 2016 सेप्टेम्बरदेखि सन् 2018 सेप्टेम्बर 15 लागि भूकम्प प्रभावित जिल्लाहरू गोर्खा, काभ्रे र सिन्धुपाल्चोकमा भूकम्प समावेशी शिक्षा परियोजना कार्यक्रम सञ्चालन गरेको थियो। अहिले यो परियोजना सकिसकेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले भक्तपुरमा नै गएर यो परियोजना सञ्चालन भएका जिल्लाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा कस्तो परिवर्तन ल्यायो, परियोजना सञ्चालन गरिएका जिल्लाहरूमा के कस्ता कार्यक्रमहरू सञ्चालन गरियो र उक्त परियोजनाको प्रभावकारिता कस्तो रह्यो भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेल, पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुरका निर्देशक सूर्य भक्त प्रजापति, सोही संस्थाका भूकम्प समावेशी शिक्षा परियोजनाका संयोजक सुरेश प्रधान, सेभ द चिल्ड्रेन नेपालका समावेशी शिक्षा विशेषज्ञ प्रकाश लाल दास, काभ्रे जिल्ला संयोजक रीता श्रेष्ठ, सिन्धुपाल्चोक जिल्ला संयोजक केशव अधिकारी, गोर्खा जिल्ला संयोजक रिम्का गुरुङसँग गर्नुभएको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र नेपाल अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले सेभ द चिल्ड्रेन नेपालसँग सहकार्य गरेर विगत 2 भूकम्प प्रभावित जिल्लाहरू गोर्खा, काभ्रे र सिन्धुपाल्चोक जिल्लामा भूकम्प समावेशी शिक्षा परियोजना सञ्चालन गरेको थियो। सबै बालबालिकाहरूको गुणस्तरीय शिक्षामा पहुँच होस् भनेर यो परियोजना सञ्चालन गरिएको हो। गोर्खा, काभ्रे र सिन्धुपाल्चोक जिल्लामा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको सहकार्यमा यो परियोजना सञ्चालन गरिएको थियो। समावेशी शिक्षा अन्तर्गत सेभ द चिल्ड्रेन सँग सहकार्य गरेर अपाङ्गता भएका बालबालिकाको लागि गरिएको कार्यक्रमको बारेमा बताउनुहुन्छ समावेशी शिक्षा परियोजनाका संयोजक सुरेश प्रधान। नेपालमा भूकम्प पश्चात हामीले गोर्खा, काभ्रे र सिन्धुपाल्चोक 3 जिल्लाहरूमा यो अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा कार्यक्रमहरू सञ्चालन गर्यौं र त्यो कार्यक्रम अन्तर्गत समावेशी शिक्षा के हो भन्ने तह तालिम सञ्चालन गर्यौं र त्यो तह तालिम पश्चात जिल्लाका साथीहरूले चाहिँ जिल्लामा रोल आउट गर्नुभयो। जिल्लाका शिक्षकहरूलाई, अभिभावकहरूलाई त्यो तालिमहरू सञ्चालन गर्नुभयो र त्यस पछाडि फेरि हामीले सार्वजनिक ठाउँहरूमा चाहिँ कसरी पहुँच पुर्याउने भनेर यो एसेसिबिलिटी विश्वव्यापी पहुँच सम्बन्धी तालिमहरू सञ्चालन गर्यौँ। त्यो पनि तर तालिम हो। त्यसपछि SMCPTA विद्यालय व्यवस्थापन समिति र विद्यालय शिक्षक अभिभावक समितिका पदाधिकारीहरूलाई पनि हामीले यो तालिमहरू सञ्चालन गर्यौँ। विशेष गरेर अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयमा कसरी सहज पहुँच पुर्याउने भनेर तालिम चलायौँ। त्यस पछाडि बालबालिकाहरूको लागि बाल क्लबहरूमा पनि हामीले अपाङ्गता भएका बालबालिकाहरूलाई बाल क्लबमा कसरी सम्मिलित गर्ने, समाहित गर्ने र त्यसपछि विद्यालयमा आएका भाइ बहिनीहरूलाई कसरी सहयोग गर्ने भन्ने तालिमहरू पनि सञ्चालन गर्यौँ। त्यस लगायत हेल्थ क्याम्पहरू, स्क्रिनिङ, अपाङ्गता पहिचान को शिविरहरू सञ्चालन गर्यौँ तिनटै जिल्लामा र त्यसपछि उहाँहरूलाई चाहिने सहायक सामग्रीहरू वितरण गर्यौँ। अन्य तालिमहरू पनि सञ्चालन गर्यौँ। त्यसपछि विद्यालयहरूमा चाहिँ पहुँचयुक्त बालबालिकाहरूलाई चाहिँ कसरी पहुँचयुक्त बनाउने भनेर त्यो पहुँचयुक्त बनाउने स्थानहरूको पनि पहिचान गरेर त्यो स्थानहरूमा चाहिँ पहुँचयुक्त बनाउने कामहरू पनि गर्यौँ। त्यो लगायत विभिन्न कामहरू चाहिँ हामी गर्दै आएका छौँ। अपाङ्गता भएका बालबालिकाहरू यो कार्यक्रम सञ्चालन गरिसकेपछि धेरै बालबालिकाहरू विद्यालय भर्ना भएका छन्, कन्टिन्यू हुने किसिमको अवस्थाहरू पनि छन् र बालबालिकाहरू, शिक्षकहरू सबै मिलेर अहिले अपाङ्गता भएका बालबालिकाहरूलाई सहयोग गरिरहेछन्। सन् 2016
को सेप्टेम्बरदेखि 18 को सेप्टेम्बर 15 सम्म सञ्चालन भएको यो परियोजनामा 3,400 बालबालिकाहरूका लागि काम गरिएकोमा 712 जना विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूले सेवा प्राप्त गरेका थिए। जसमध्ये 326 जना अपाङ्गता भएका बालबालिकाहरू रहेका थिए। यो परियोजनाको मुख्य उद्देश्य भूकम्प प्रभावित जिल्लाहरूमा अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको समावेशी शिक्षामा कसरी पहुँच पुर्याउन सकिन्छ भन्ने रहेको थियो। त्यसैले भूकम्प प्रभावित जिल्लाहरू मध्ये गोर्खा, काभ्रे र सिन्धुपाल्चोक जिल्लामा यो परियोजना सञ्चालन गरिएको हो। काभ्रे जिल्लामा यस परियोजनाको प्रभावकारिता सकारात्मक रहेको बताउनुहुन्छ काभ्रे जिल्ला संयोजक रिता श्रेष्ठ। अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ समावेशी शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ इक्यू इन्क्लुड भन्ने परियोजना चलाएको छ। आरसीआरडी भक्तपुरले चाहिँ हामीलाई प्राविधिक सहयोग गर्ने अनि कार्यक्रम सञ्चालन चाहिँ नाङसालमा बसेर हुने। नाङसालले अलरेडी पहिला काम गरिरहेको, विशेष गरेर शिक्षामा चाहिँ काम गरिरहेको 17 स्कुल अनि प्लस काभ्रे जिल्लामा भएको रिसोर्च स्कुल, जुन चाहिँ अपाङ्गता भएको बालबालिकाहरूलाई विशेष रूपमा पढाइने स्कुल छ, त्यो स्कुलमा चाहिँ काम गर्छौँ है। अपाङ्गता भएको बालबालिकाहरूलाई चाहिँ समेट्न नसकिएको भएर चाहिँ एजुकेसनकै अर्को प्रोजेक्टमा चाहिँ यसलाई चाहिँ कभर हुने गरेर परियोजनाको चाहिँ आयोजना गरेका हो होइन। आरसिआरडीको थ्रु भनेको चाहिँ टेक्निकल सपोर्ट अब ट्रेनिङको पाटोहरू होइन, एसेसमेन्टको पाटोहरू रहेको छ। अनि हामीले चाहिँ 17 स्कुलमा चाहिँ एसेसमेन्ट गर्ने होइन, कतिजना बालबालिका छन् त अपाङ्गता भएको र पहिचान नभएको होइन, अनि त्यसपछि त्यो एसेसमेन्ट गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ पहिला हामीले इन्क्लुसिभ एजुकेसनको बारेमा टिचरहरूलाई ट्रेनिङ, समावेशी शिक्षा के हो, अपाङ्गता भनेको के हो, अनि अपाङ्गता भएका बालबालिकाको अधिकार के हुन् भनेर चाहिँ हामीले समावेशी शिक्षा सम्बन्धी तालिम दिन्छौँ टिचरलाई। अर्को चाहिँ अपाङ्गता सम्बन्धी नै एक्सेसमा पुर्याउनको लागि उनीहरूको चाहिँ भौतिक संरचना कस्तो हुनुपर्छ त, भौतिक संरचना के भयो भने अपाङ्ग मैत्रिक हुन्छ त भनेर फेरि अर्को ट्रेनिङ दिन्छौँ है। त्यो ट्रेनिङहरू चाहिँ पहिला आरसिआरडीले टिओटी दिने, अनि त्यो टिओटी चाहिँ उता नाङसालमा, सिन्धुपाल्चोकमा अनि गोर्खामा गएर चाहिँ रोल आउट हुने कि, त्यहाँ गएर रोल आउट गर्छौँ होइन। त्यहाँनिर सचेतीकरण गराउने कार्यक्रम हुन्छ होइन, अनि त्यसपछि चाहिँ उनीहरूको पहुँचमा पुर्याउनको लागि चाहिँ सामग्रीहरू वितरण गर्ने होइन, हेल्थ क्याम्पहरू राख्ने प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले यी कामहरू गर्छौँ। यसै परियोजना अन्तर्गत गोर्खा जिल्लामा श्री स्वार सघन समिति भन्ने संस्था मार्फत काम गरिएको थियो। गोर्खा जिल्लामा साबीको 8 गाविस मध्ये 7 स्रोत विद्यालय अन्तर्गत 52 विद्यालयमा रहेका बाल बालिकाहरू जो अपाङ्गताको वर्गीकरणको हिसाबले 10 प्रकारकै अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेर काम गरिएको थियो। भूकम्प पश्चात गोर्खा जिल्लामा समावेशी शिक्षा परियोजना अन्तर्गत अपाङ्गता भएका बाल बालिकाहरूको लागि गरिएको कार्यक्रमको बारेमा बताउनुहुन्छ गोर्खा जिल्ला अन्तर्गत समावेशी शिक्षा परियोजना कार्यक्रमका संयोजक रिमक गुरुङ। गोर्खामा अपाङ्गताको चाहिँ किसिम अनुसार कार्य गर्दै आएको चाहिँ साबिकको 8 गाविस र साथसाथै 7 स्रोत केन्द्रहरू र त्यसमा चाहिँ रहेका चाहिँ 52 विद्यालयमा चाहिँ रहेका बाल बालिकाहरू जो चाहिँ अपाङ्गताको क्याटेगोरीको हिसाबले चाहिँ 10 प्रकारका चाहिँ हाम्रो सबमिटेको छ। त्यसमा चाहिँ अपाङ्गता भएका बाल बालिकाहरू जो चाहिँ सामान्य अवस्थाको बाल बालिकाको तुलनामा चाहिँ विद्यालयमा यहाँभन्दा अगाडिको चाहिँ परिपाटीमा उनीहरूलाई सहज हुने प्रकारको वातावरणहरू थिएन भौतिक हिसाबले, अनि मानिसहरूले चाहिँ सोच्ने त्यही बालबालिकाभित्र पनि सामान्य अवस्थाका बालबालिकाहरूले अपाङ्गता भएका बालबालिकाहरूप्रति गर्ने चाहिँ जुन व्यवहारहरू छन् त्यो सोचाइहरूप्रति पनि एउटा चाहिँ उनीहरूप्रति चाहिँ एउटा नकारात्मक प्रकारको चाहिँ सोचाइहरू थियो। हामीले अपाङ्गता रहेका बालबालिकाहरूलाई चाहिँ विद्यालयमा ल्याएर उनीहरूलाई सहज प्रकारको चाहिँ शिक्षा आर्जन हुने प्रकारको वातावरण बनाउनको लागि चाहिँ विद्यालयमा भौतिक पूर्वाधारहरूलाई पनि अपाङ्ग मैत्री बनायौँ। शिक्षकहरूको लागि पनि अपाङ्ग मैत्री विद्यालय निर्माण गर्ने सम्बन्धी इन्क्लुसिभ एजुकेसन सम्बन्धी रहेर चाहिँ एउटा ट्रेनिङहरू पनि सञ्चालन गऱ्यौँ। त्यो ठाउँमा प्यारेन्ट्स एजुकेसनको बारेमा पनि चाहिँ ट्रेनिङहरू सञ्चालन गरेका थियौँ त्यहाँ चाहिँ। यो चाहिँ सन् 2016-17 चाहिँ लास्ट डिसेम्बरसम्म चाहिँ हो। अहिले चाहिँ कार्यक्रम गोर्खामा चाहिँ प्रोजेक्ट चाहिँ सकिएको छ। प्रभाव प्रत्यक्ष रूपमा समुदायमा पनि पाइयो, जस्तो कि अहिले चाहिँ अपाङ्ग मैत्री एजुकेसन चाहिँ इन्क्लुड गर्ने भनेर चाहिँ अब गाउँपालिकाले पनि लोकल ऐनको रूपमा चाहिँ पारित पनि गरेको छ। धेरै नै अपाङ्गता सम्बन्धी चाहिँ त्यही प्रकारको बिहेभियर त्यो वातावरण बनाउनमा चाहिँ केही हदसम्म चाहिँ भएको पाइयो। यो चाहिँ हामीले चाहिँ परिवर्तनको रूपमा चाहिँ लिएका छौँ। पुनस्थापना र विकासका लागि स्रोत केन्द्र नेपालले सेभ द चिल्ड्रेनको सहकार्यमा सञ्चालन गरिएको भूकम्प समावेशी शिक्षा परियोजना अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको साबिकको 6 गाविसलाई समेटेर कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त जिल्लामा 208 जना अपाङ्गता भएका बालबालिकाहरूले यो परियोजनाको सेवा सुविधा प्राप्त गरेका थिए। जसमध्ये 73 विद्यालय र
चारवटा स्रोत कक्षा समावेश गरिएको थियो। यो परियोजनामा बहिरा, दृष्टिबिन तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरिएको थियो। यो परियोजना मार्फत स्रोत शिक्षकलाई तालिम दिएपछि यो कार्यक्रम ज्यादै प्रभावकारी रहेको बताउनुहुन्छ सिन्धुपाल्चोक जिल्ला संयोजक केशव अधिकारी। हामीले यो समावेशी शिक्षा परियोजना चाहिँ सेभ द चिल्ड्रेनको साझेदारीतामा आरसिआरटीले जुन सहयोगमा चाहिँ हामी जिल्लामा काम गर्दैथ्यौँ त्यसमा 6 गाविसलाई समेटेर काम गरेका थियौँ। साबिकको 6 गाविसमा त्यसमा 238 बालबालिकालाई हेरेका छौँ। त्यसमा 36 चाहिँ विद्यालयभन्दा बाहिर थिए। उनीहरूको अवस्था एकदमै कमजोर अवस्थामा थिए। केही सहायक सामग्रीको कारण, केही चाहिँ बुवा आमाको कारणले पनि विद्यालय गइरहेका थिएनन्। पछि हामीले शिक्षकहरूलाई, विद्यालय व्यवस्थापन समितिलाई चाहिँ यो समावेशी शिक्षाको बारेमा चाहिँ तालिमहरू दियौँ। त्यसपछि उहाँहरूको अभिभावकलाई पनि तालिममा सहभागी गरायौँ। उहाँलाई सहज रूपमा विद्यालय भर्ना गर्न सक्यौँ। त्यो चाहिँ एउटा हाम्रो ठुलो उपलब्धि मान्नुपर्छ। साथसाथै धेरै नै समस्या छ, किनकि त्यहाँ भौतिक संरचनाहरू, त्यसमा भूकम्पले चाहिँ तहस नहस बनाएको जिल्लाको रूपमा मानिन्छ सिन्धुपाल्चोकलाई। विद्यालय भौतिक संरचनाहरू बन्दै गरेको अवस्था छ। त्यसमा चाहिँ अपाङ्गता मैत्री नहुनुको कारण व्हीलचेयर छ उसँग, तर विद्यालय जानलाई बाटो छैन। संरचना पनि माथिल्लो तलामा बस्नुपर्ने अवस्था थियो, धेरै गाह्रो थियो। विभिन्न निकायहरूसँग समन्वय गरेर केही स्थानमा चाहिँ हामीले अपाङ्गता मैत्री संरचना बनायौँ। त्यसपछि उहाँहरूलाई अलिक सहज भएको जस्तो छ। सबै प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको लागि समावेश गरिएको छौँ। त्यसमा 63 स्कुल र 4 स्रोत कक्षाहरू छ। त्यसमा चाहिँ विशेष गरी चाहिँ यो हाम्रो आरसिआरडीले चाहिँ टेक्निकल सपोर्टको रूपमा उहाँहरूलाई गरे। सेभ द चिल्ड्रेनले जुन आर्थिक सहयोग गरे, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै भूकम्प पश्चात 2 परियोजना अन्तर्गत पुनस्थापना र विकासका लागि स्रोत केन्द्र नेपालले सेभ द चिल्ड्रेनको सहकार्यमा सन् 2016 सेप्टेम्बरदेखि सन् 2018 सेप्टेम्बरसम्म भूकम्प पश्चात भूकम्प प्रभावित जिल्लाहरू गोर्खा, काभ्रे र सिन्धुपाल्चोक जिल्लामा समावेशी शिक्षा परियोजना अन्तर्गत काम गरेपछि शिक्षक शिक्षिका तथा अभिभावकहरूले पनि अपाङ्गताको पहिचान गर्न सकुन् भनेर सेभ द चिल्ड्रेन र सिबिएमको सहयोगमा अपाङ्गता पहिचान तथा सहयोगी पुस्तिका प्रकाशन पनि गरेको छ। पुनस्थापना र विकासका लागि स्रोत केन्द्र नेपालले सेभ द चिल्ड्रेन नेपालसँग सहकार्य गरेर गोर्खा, सिन्धुपाल्चोक र काभ्रे जिल्लामा रहेका 132 विद्यालय र 16 स्रोत कक्षालाई समावेश गरेर यो परियोजना सञ्चालन गरिएको थियो। यो परियोजना अन्तर्गत अपाङ्गताको पहिचान गरी आवश्यक सहायक सामग्रीहरू उपलब्ध गराएर समावेशी शिक्षाको लागि काम गरेको बताउनुहुन्छ पुनस्थापना र विकासका लागि स्रोत केन्द्र नेपालका निर्देशक सूर्यभक्त प्रजापति। काभ्रे, सिन्धुपाल्चोक र गोर्खामा चाहिँ अपाङ्गता भएका भाइ बहिनीहरूको लागि चाहिँ यो भूकम्प समावेशी शिक्षा भनेर चाहिँ एउटा कार्यक्रमहरू भइरहेको छ, र त्यसमा पनि हामीले चाहिँ झन्डै 101 विद्यालयहरूमा अपाङ्गता भएका भाइ बहिनीहरूको पहिचान गर्ने, कम्युनिटीमा चाहिँ बालबालिकाहरू, भर्ना नभएका बालबालिकाहरूलाई भर्ना गर्नको लागि चाहिँ भर्ना अभियान चलाउने, भर्ना अभियान सञ्चालन भइसकेपछि भर्ना भइसकेको ती बालबालिकाहरू पढ्ने विद्यालयमा चाहिँ अपाङ्गता मैत्री वातावरण, भौतिक वातावरण र शिक्षण वातावरण छ कि छैन भनेर एसेसमेन्ट गर्ने, र त्यो आधारमा चाहिँ भौतिक वातावरणमा सुधार गर्ने, र अपाङ्गता भएका भाइ बहिनीहरूलाई जसलाई चाहिँ भौतिक वातावरण चाहिन्छ त्यो पनि चाहिँ उपलब्ध गराउने, बालबालिकाहरूलाई अपाङ्ग मैत्री शिक्षणका लागि पनि शिक्षकहरूलाई तालिम दिने, अनि अपाङ्गता भएका भाइ बहिनीहरूलाई चाहिँ रुचाएको अवस्थामा सहायक सामग्रीहरू र शिक्षण सामग्रीहरू पनि उपलब्ध गराउने, ताकि उनीहरूले चाहिँ गुणस्तरीय शिक्षाहरू पाउन् भनेर चाहिँ त्यो काम भइरहेको अवस्थाहरू छ। र अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी शिक्षामा कसरी सहजीकरण गर्ने भन्ने कुरा चाहिँ स्थानीय साझेदारहरूलाई चाहिँ सघाउने काम चाहिँ हामी गरिरहेछौँ। उनीहरूको संवेदनशीलता, उनीहरूको इमान्दारीता र उनीहरूको सहयोगको आवश्यकता छ, र त्यसो भयो भने चाहिँ अबका दिनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले, भाइ बहिनीहरूले चाहिँ आफ्नो अधिकारहरू पाउन सक्छ। पुनस्थापना र विकासका लागि स्रोत केन्द्र नेपाल भक्तपुरले अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि समावेशी शिक्षा प्रदान गर्नुपर्दछ भन्ने उद्देश्यले समावेशी शिक्षा कार्यक्रम परियोजना सञ्चालन गरेको हो। यस परियोजना अन्तर्गत गोर्खा जिल्लामा श्री स्वारा सगन समिति, काभ्रे जिल्लामा नाङसाल एसोसिएसन र सिन्धुपाल्चोक जिल्लामा टुकी सङ्घ सुनकोशी संस्थाहरूसँग समन्वय गरेर काम गरिएको हो। यसै परियोजना अन्तर्गत विभिन्न सामुदायिक विद्यालयहरूमा त्यहाँका शिक्षक तथा विद्यार्थीहरूलाई अपाङ्गताको विषयमा तालिम पनि प्रदान गरिएको थियो, जसको कारण समाजमा अपाङ्गता भएका व्यक्तिहरूको विषयमा जनचेतना फैलाउन सहयोग मिल्नेछ। यो परियोजनाको प्रभावकारिता ज्यादै नै राम्रो रहेको बताउनुहुन्छ सेभ द चिल्ड्रेन नेपालका समावेशी शिक्षा विशेषज्ञ प्रकाशलाल दास।
भूकम्प पछाडि चाहिँ हाम्रो यो दुई वर्ष परियोजना आएको अपाङ्ग बालबालिकाहरूलाई उनीहरूको समावेश शिक्षा कसरी हामीले चाहिँ शिक्षाको पहुँचमा ल्याउन सक्छौँ भनेर हामीले आरसिआरडीसँग एउटा पार्टनरसिप हामीले गोर्खा सिन्धुपाल्चोक काभ्रेमा तिनवटा जिल्लामा 132 स्कुल र 16 स्रोत कक्षामा चाहिँ हामीले यो कार्यक्रम लगेको हो। एउटा गुणस्तरीय शिक्षामा उसको पहुँच होस्, उसको समग्र विकासमा चाहिँ उसको योगदान होस् भनेर हामी सेभेन चिल्ड्रेनको हाम्रो एउटा भिजन नै त्यही हो भनेर हामी काम गर्छौँ र समावेशितालाई हामीले एउटा विविधताको रूपमा लिन्छौँ। हरेक बालबालिकाको जुन विविधता छन्, उनीहरूको आवश्यकता छन्, उनीहरूको आवश्यकतालाई कसरी हामी पुरा गरेर उनीहरूको शिक्षामा पहुँच, गुणस्तरीय शिक्षा पाओस् बालबालिकाले भनेर सेभेचिनबाट हामीले काम गरिरहेछौँ। हामीले चाहिँ टोटल चाहिँ 3604 बालबालिकामा हामी पुगेको हो, जसमा चाहिँ 1932 बालिकाहरू थियौँ भने यी मध्ये चाहिँ 712 अपाङ्ग भएका बालबालिकालाई हामीले सेवा पुगाएको छौँ, जी मध्ये चाहिँ 326 चाहिँ अपाङ्ग भएका बालिकाहरू पनि थिए। हामीले धेरै राम्रो पाएको छौँ। सबभन्दा राम्रो त के पायो भने जस्तै हामीले जति पनि ट्रेनिङहरू थियो त्यसको चाहिँ मेन ट्रेनरहरू चाहिँ लोकल एनजिओज अथवा स्रोत टिचर हुन्छ नि जिल्ला शिक्षा कार्यालयबाटै हामीले मागेर उनीहरूलाई नै हामीले ट्रेनर बनायौँ। हामीले चाहिँ डेफिनेटली सेभेन चिल्ड्रेनको हाम्रो जहिले पनि उद्देश्य छ हामीले नेपाल सरकारलाई सहयोग गर्ने हाम्रो संस्था हो। अहिले हामीले जति पनि हामीले काम गर्छौँ सबै शिक्षा विभागकै मार्गदर्शनमा उहाँहरूलाई अझै सक्षम र सपोर्ट गर्न हामीले गरेको र जिल्ला लेभलमा अबको दिनमा हामीले सहयोग गर्ने भनेको पालिका लेभलका लोकल लेभलका प्रतिनिधिहरूलाई उनीहरूको सशक्तिकरण गर्ने, समावेश शिक्षामा अपाङ्गता भएको बालबालिकाको अधिकार सुनिश्चित गर्नमा अब अझ हामी चाहिँ थप काम गर्नेछौँ। भूकम्प समावेशी शिक्षा परियोजना अन्तर्गत पुनस्थापना र विकासका लागि स्रोत केन्द्र नेपालले सेभ द चिल्ड्रेन नेपालको सहकारीमा सञ्चालन गरेको परियोजना मार्फत अपाङ्गता भएका व्यक्तिहरूको पहिचान, उनीहरूको लागि समावेशी शिक्षा, आवश्यक सहायक सामग्री, अपाङ्गता मैत्री भौतिक संरचना लगायतका विषयमा पनि जानकारी गराई सरकारवाला निकायहरूलाई सचेत गराइएको थियो। यस्ता कार्यहरूमा अब सरकारवाला निकायको पनि विशेष ध्यान जान जरुरी देखिन्छ। पुनस्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुर र सेभ द चिल्ड्रेनको सहकारीमा सञ्चालन गरिएको भूकम्प पश्चात समावेशी शिक्षा अन्तर्गत सञ्चालन गरिएको कार्यक्रम उपलब्धिमूलक रहेको बताउनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश पौडेल। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अपाङ्गता भएका बालबालिकाहरूको लागि उनीहरूको पहुँच अनि त्यसपछि विद्यालयमा निरन्तरता र सिकाइ उपलब्धिमा वृद्धि, यसको लागि हामी काम गरिरहेछौँ र यसको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूसँग हामी साझेदारी गरिरहेछौँ। सेभ द चिल्ड्रेन हाम्रो पहिलेदेखिको पार्टनर अर्गनाइजेसन पनि एनजिओ हो होइन, अनि सेभ द चिल्ड्रेनसँग जोडिएको आरसिआरडी उहाँहरूसँग हामी अपाङ्गता भए बाल बालिकाहरूको लागि यो पनि विशेष गरेर काभ्रे, सिन्धुपाल्चोक र गोर्खाको 132 विद्यालयहरूमा र अपाङ्गता भएका बाल बालिकाहरूको लागि सञ्चालित स्रोत कक्षाहरूमा उहाँहरूले काम गरिरहनु भएको छ र काम चाहिँ अपाङ्गता भएका बाल बालिकाहरूसँग सम्बन्धित काम गर्नुभएको छ। समावेशी शिक्षाको लागि हाम्रा प्रायोरिटीमा हाम्रा अपाङ्गता भएका बाल बालिकाहरूले समावेशी शिक्षाको मूलभूत मान्यतासँग जोडिएर सपोर्ट पाउन् भन्ने नै थियो, त्यही रूपमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको थियो। कार्यक्रम उपलब्धिपूर्ण नै लाग्यो मलाई। हामी अब अपाङ्गता भएका बाल बालिकाहरूको लागि समावेशी शिक्षाको लागि काम गर्ने भनेर उहाँहरूको प्रोजेक्ट एरियामा उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यहाँ अपाङ्गता भएका बाल बालिकाहरूको लागि विद्यालयको लागि तयारी गर्ने बाल बालिकालाई अनि विद्यालयलाई पनि फेरि बच्चाको लागि तयारी गर्ने कुरा, यो चाहिँ महत्वपूर्ण पक्ष हो जस्तो लाग्छ मलाई। कार्यक्रमको दोस्रो चरणमा हामी नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग टेक्स्ट टु स्पिच सफ्टवेयरका विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। नेपाल नेत्रहीन संघले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको छापा अक्षरमा पहुँच पुर्याउनका लागि टेक्स्ट टु स्पिच सफ्टवेयर नेपाली भर्सनमा निर्माण गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यो कस्तो सफ्टवेयर हो, यो कस्ता व्यक्तिहरूले कसरी प्रयोग गर्दछन्, यसको महत्व के रहेको छ भनेर नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी। नमस्ते, म रमेश पोखरेल, अध्यक्ष नेपाल नेत्रहीन संघ। प्रिन्टको अक्षर हामी पढ्न सक्दैनौँ, हामी ब्रेल लिपि पढ्ने हो, तर सबै पुस्तकहरू पत्र पत्रिकाहरू ब्रेल लिपिमा छापिँदैन, त्यस कारण हामीले ती छापाको अक्षरमा हाम्रो पहुँच अभिवृद्धि गर्नको निमित्त त्यो छापाको अक्षर नेपाली भाषामा पढ्ने एउटा सफ्टवेयर हो। छापा पुस्तकहरू चाहिँ पढ्छ, त्यो पढ्ने सफ्टवेयरको नाम हो टेक्स्ट टु स्पिच टिटिएस, नेपाली भर्सनमा चाहिँ तयार गरेको छ। अङ्ग्रेजीमा त थुप्रै पुस्तकहरू पढ्ने त्यस्ता सफ्टवेयरहरू डेभलप भएको थिए,
भाषण पनि, तर नेपालीमा चाहिँ अहिलेसम्म भएको थिएन र अहिले नेपाल नेत्रहीन संघले चाहिँ छापाको सामग्रीमा पनि दृष्टिबिनहरूको पहुँच अभिवृद्धिको लागि त्यस्तो किसिमको हामीले टेस्ट टु स्पिच तयार गरेर हामी अब टिटिएस पनि हामी निशुल्क देशभरि दृष्टिबिन भएका साथीभाइलाई चाहिँ हामी वितरण गर्दैछौँ। र हाम्रो यो टेस्ट टु स्पिच नेपालीमा पढ्ने एउटा सफ्टवेयर हुन्छ, त्यो जुन स्क्रिप्टलाई नेपालीमा पढ्ने सफ्टवेयर, त्यो चाहिँ हाम्रो कादुरी च्यारिटी फाउन्डेसन अफ हङकङ भन्ने एउटा संस्था छ, त्यो हामीले सफ्टवेयर निर्माण गरेर वितरण गरिरहेछौँ देशभरि। हाम्रो नेपालमा टेक्नोलोजीमा त्यस्तो फर्खर व्यक्तित्वहरू पनि नहुने भए पनि हेरेर हाम्रो क्षेत्रलाई चाहिँ राम्रोसँग स्वीकार गर्न अथवा हाम्रो क्षेत्रलाई हेरेर त्यस्तो निर्माण गर्न सक्ने खालका चाहिँ सफ्टवेयर डेभलपरहरू पनि हाम्रो देशमा छैनन्। यद्यपि केही डेभलपरहरू छन् असाध्यै महँगा छन्, त्यो हामीले इफोर्डै गर्न सक्दैनौँ, र केही डेभलपरहरू छन् त्यो किसिमको क्षमता नभएको हामीले महसुस गरेका छौँ। यद्यपि अहिले हाम्रो काठमाडौँ युनिभर्सिटीको यो टेक्नोलोजी विभाग रहेछ, त्यो टेक्नोलोजी विभागभित्रले चाहिँ त्यो हाम्रो अनुरोधलाई स्वीकार गरेर त्यसको चाहिँ टिम लिडर हुनुहुन्छ डाक्टर प्रोफेसर बालकृष्ण बल, उहाँको नेतृत्वमा त्यो ओसिआर पनि टिटिएस पनि दुइटै सफ्टवेयर चाहिँ उहाँहरूले नै बनाइरहनु भएको छ। एक किसिमले हामीलाई काठमाडौँ युनिभर्सिटीले यसमा सहयोग गरिरहेछ। यद्यपि अझै त्यो फाइनिङ ट्युनिङ एक किसिमको स्मुथली टेकअप लिनुपर्ने हो, त्यो सफ्टवेयरले ल्याएको छैन, धेरै इररहरू छ भनेर हाम्रो युजरहरूले हामीलाई भनिरहनु भएको छ, र हामीले त्यो इररहरू कसरी करेक्सन गर्ने भनेर फेरि हामीले त्यो टिमसँग जो प्राविधिक टिम छ काठमाडौँ युनिभर्सिटीको बालकृष्ण बलको नेतृत्वमा त्यो टिमसँग हामी निरन्तर छलफल गरिरहेछौँ, यसलाई कसरी स्तर उन्नति गर्ने, कसरी दृष्टिबिनहरूले सजिलैसँग चलाउन सक्ने बनाउने, त्यो ओसिआर त्यो टिटिएस भनेर हामी चाहिँ निरन्तर रूपमा लागिरहेछौँ। छापाको अक्षर दृष्टिबिन भएका व्यक्तिहरूले पढ्न सक्नुहुन्न, यहाँहरूले प्रकाशन गरेका पत्र पत्रिका पनि दृष्टिबिनहरूले पढ्न सक्नुहुन्न। यद्यपि यहाँले एफएम मार्फत बोलेका कुराहरू, रेडियो मार्फत बोलेका कुराहरू त हामी सुन्छौँ, हाम्रो दृष्टिबिनहरू सुन्नुहुन्छ, तर यहाँले जुन प्रकाशन गर्ने पत्रिका हो, विभिन्न मिडियाले प्रकाशन गर्ने पत्रिका हो, विभिन्न पुस्तकारहरूले लेख्ने पुस्तक हो, लेख रचना हो, त्यसमा हाम्रो पहुँच छैन। त्यस कारण त्यसमा पहुँच अभिवृद्धि गर्नकै लागि यो टिटिएस र ओसिआर नामक सफ्टवेयरको निर्माण गरे हो नेपाल नेत्रहीन संघले। यसले सही रूपमा गति लियो भने र यसले चाहिँ एउटा स्तर उन्नति सही रूपमा भयो भने चाहिँ नेपाली दृष्टिबिनहरूको छापाको चाहिँ अक्षर पढ्नको निमित्त ठुलै उनीहरूको पहुँच अभिवृद्धि हुन्छ, र उनीहरूको ज्ञान हो त्यो ज्ञान फराकिलो हुन्छ, र उनीहरूको सूचनाको अधिकारबाट पनि उनीहरू चाहिँ अत्यन्तै लाभान्वित हुन्छन्, सूचनाको अधिकार पाउन सक्ने हुन्छन्। त्यो बनाउनको लागि नेपाल नेत्रहीन संघले यो किसिमको कार्यक्रम सञ्चालन गरिरहेको छ। श्रोता साथीहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईँहरूले पठाउनु भएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट आर्थिक वर्ष 2074-75 सूचीकृत अनुदान निकासा लिन संस्थाको लेखा परीक्षण प्रतिवेदन, वार्षिक प्रगति प्रतिवेदन, संस्था नवीकरण प्रमाणपत्र, प्रस्तावित वार्षिक कार्यक्रमको विस्तृत विवरण सहित बजेट निकासा माग गर्ने निर्णय, स्थायी लेखा नम्बरको प्रमाणपत्र, आयकर छुटको प्रमाणपत्र, कुल वार्षिक आय र हालसम्मको उपलब्धिको विवरण यथाशीघ्र उपलब्ध गराइदिनु हुन अनुरोध गरिएको कुरा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा उपलब्ध गराइएको सूचनामा उल्लेख गरिएको छ।
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आयोजनामा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग सम्बन्धी छलफल कार्यक्रम भक्तपुरमा सम्पन्न भयो। सो छलफलमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अबका दिनमा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि कसरी अगाडि बढ्ने भनेर सल्लाह सुझावका लागि यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। त्यसै गरी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य डाक्टर सडानन्द कणेलले अपाङ्गता भएका बालबालिकाहरूको अनुकूल अनुसार शिक्षा लिन सक्ने वातावरणको सिर्जना गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। अपाङ्गता क्षेत्रमा कार्यरत सबै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको राष्ट्रिय अभिलेख तयार गर्न यी संघ संस्थाहरूको आर्थिक वर्ष 2074-75 सम्पादन गरेका कामहरूको स्रोत परिचालन, जनशक्ति व्यवस्थापन, भौतिक अवस्था लगायत हालसम्मको उपलब्धि तथा आर्थिक वर्ष 2075-76 वार्षिक कार्यक्रम आवश्यक भएकोले उल्लेखित ब्यौरा सहितको विस्तृत विवरण महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा यही भाद्र मसान्तसम्ममा आइपुग्ने गरी उपलब्ध गराइदिनु हुनुका साथै उक्त विवरण शाखाको इमेल mowcsw@gmail.com पठाइदिनु हुन अनुरोध गरिएको कुरा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा उपलब्ध गराइएको सूचनामा उल्लेख गरिएको छ। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गबाट बिहान 7:30 उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।